कहाँ गयो तिमी म कोठामा बसेर पढिराको थिए हेर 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 यसको त कति फोहोरी भएको यहाँ बस कपाल गरम अरू मान्छेहरू कति सफा भएर बस्छन् आज त बल्ल गाउँकी नानीको नि एक महिनाको भएको थियो आज बल्ल पुरा भयो तयार गरियो होला पैसा उतै जानु पर्यो धाउँदा धाउँदा के गर्न आउनु छोरी अर्काको ऋण लिएपछि ऋण लिन आइहाल्छ नि अब एक महिनाको भएको छ कसरी तिर्ने होला यो असुती गाउँ कि असुती म त्यसै भन्छु असुती गाउँ अब त म कहिले पनि आउँदिनँ कि आज त म यो घर पनि कति भएको अब माथि कहिले चौतार पुगेर बिसाउनु घुमाएर पनि के विधि हो यो भाडो सिधा ठाडो बनाउन नसकेर अब त चौतारो पनि आइएछ यो गरेर घर बिसाउनु पर्यो सफा गर्दा नि के भएको जहिले फोरे फोर आज पनि लोदर लाग्यो दिला कि नदिला लुगा सबै फोहोर भएर बाटोमै खालि लोदर छ के हो के हो अब त कहिले नआउने गरी आज त म एक न एक त गरेर छोड्छु कति धाउनु हो न नानीलाई पनि दुखाइ थियो त्यति त्यो छोडिदिएको अब त जाम पढ अब यहाँको बुझ्छु खोइ त न अस्ति आउँदा त ए थियो मैले त सुनेको गाउँमा छोरीसँग आउँदा दुई दिनको पाहुना भन्दै बस्दै पनि त्यस्तै पो भएछ कता सुई हानिहाल्दैछ नमस्ते नमस्ते खोइ त मम्मी मम्मी बोलाउँदा ए मम्मी त भान्सा घरमा हुनुहुन्छ तपाईँ यता बस्दै गर्नुहोस् न म बोलाएर ल्याइहाल्छु हुन्छ हुन्छ म बसेपछि कोही पनि बसे छैन कि गाई खुसीमा नि जस्तो त्यस्तै छ त सारेर भन्नु पर्यो नमस्ते नमस्ते अनि बस न अनि नानी आज त एक महिनाको भाका पनि पुरा भयो तयार भयो नि पैसा भाकामा राखेपछि तिर्नुपर्छ भने थाहै होला यसरी बाघको छालामा सेलको रजा गर्नु त मिलेन नि के गर्नु मुखिया बा जति प्रयास गर्दा पनि केही उपाय लागेन अब केही समय पर्खिदिनुहोस् न मुखिया बा म तिरिहाल्छु नि अब रातभरि रुख बुढी जिउने भन्ने खालको कुरा पो गर्नुहुन्छ मैले यत्रो दिन पर्खेँ यत्रो दिनको त के कुरा गर्नु महिनासम्म पर्खिसकेँ अब त मसँग पर्खाने समय पनि छैन कि अब त कि त बाँधेर पुलिस कहाँ पठाउने कि त मेरो घरको काम लतान्ने बुझ्यौ नि भाकामा राखेपछि दिनुपर्छ भने थाहै होला होइन मुखिया पुलिससँग पठाउनु भयो भने पर्दैन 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 मेरो छोरीले कसरी हेरविचार गर्छ र मुखिया बरु मेरो ऋण चुक्ता हुन्छ भने म तपाईँको घरको कमारो भएर बस्न तयार छु मुखिया बा मेरो पनि कमालो भन अब त्यसै भन्छ भने मेरै घरको काममा त भएर बस न त हुन्छ नि मुखिया बा म तपाईँको घरको कमारो भएर बस्न तयार छु तर मेरो छोरीको पढाइ चाहिँ म छुट्याउन सक्दिनँ बरु मेरो छोरीको पढाइमा तपाईँले नि सहयोग गरिदिनु भयो भने म तपाईँको घरको जति वर्ष भए पनि काम गर्न तयार छु मुखिया बा ल ल अब त्यसै भन्छ भने मेरो घरको काम जस्तो किसिमको नि गर्नु सक्नुपर्छ पछि गएर नाई नास्तिको कुरा चाहिँ हुँदैन फेरि बुझ्यौ नि हुन्छ मुखिया बा म जस्तो सुकै भए पनि काम गर्न तयार छु ल होइन मेरो घर कहाँ यस्तो सानो घरमा बसिरहेको मेरो जस्तो ठुलो घरमा बस्ने हो क्या अब मेरो घर गएर मैले जे भन्छु त्यही काम गर्नुपर्छ नि बुझ्यौ नि घिउमा कराईमा घिउ चिप्लेछ कहाँ चिप्ले गयो कि कहाँ होइन के गर्छ यो के घर यसलाई हेर्दै रुइरहेको ऋण दिनु सिन्नु छैन रुको छ रुको छ छोरी अब नजाऊ भन्यो भने तिम्रो बाबाले कमाइ ल्याउनु कसरी तिर्ने होला
Kita Sorry, abah amle. Nah, nah, nah.